हेलो, गुड मर्निंग. 11 बजिसकेछ बिहानको. आजको मौसम झन् खराब. यो जाडो, यस वर्षको जाडो, माइ गॉड, यस्तो कहिले घामै निस्किने. एक दिन घाम निस्किन्छ, पाँच दिन घाम निस्किँदै. सो मैले बाहिरको नजारा देखाउँछु कस्तो छ. कुहिरो लागेर 11 बज्दैछ. कुहिरो लागेर यो चाल छ. जनी जनी, चिसो लाग्दैछ तिमीलाई? जनी, के चिलाएको? खुजली हो रही है, खुजली. इच्छी गार्ड लगाओ. जानु जानु जाडो भयो. जानु जनी, जाडो छ जाडो. मैले फटाफट मेरो काम गर्न पर्यो. जाडो भएर नि के हुन्छ, खाना त खानै पर्यो, भाँडा माझ्नै पर्यो. हाउस वाइफको काम जो छ, जाडो होस् गर्मी होस्, जग्गा भाँडा हेर्नुहोस् त्यति छ. भाँडा माझ्छु, त्यसपछि तपाईँसित गफ गर्छु. जसोतसो भाँडा त माझेँ. मैले किचन काउन्टरहरू पनि पुरै क्लियर गरिसकेँ, ग्यासहरू पनि पुसपास पारिसकेँ. सो आज मलाई जान छ. फेरि भन्नुहुन्छ कति जान्छ यो आफ्नो जेठानीकोमा. सो आज पनि मलाई जेठानीकोमा जान छ. सो अस्ति म अर्को जेठानीकोमा गएकी थिएँ, आज फेरि मामा ससुराको बुहारीले बोलाउनु भएको छ. त्यहीँ जाने बोलाउनु भएको पनि छ र मलाई पनि जान मन लागेको छ. किनभने चाहिँ उहाँ आज काठमाडौँ जाँदै हुनुहुन्छ, अनि काठमाडौँबाट दुबई जाने अरे. छोराले बोलाएको छ, त्यहाँ उहाँको छोराले बोलाएको छ, अनि दुबईमा जब गर्छ उनको छोराले. सो मम्मीलाई घुम्नको लागि बोलाएको छ. सो त्यही भएर उहाँ दुबई जाने अरे 3 महिनाको लागि. सो त्यही भएर भेटघाट गर्न जाँदैछौँ. र मेरो हस्बेन्ड पनि अहिले दुबई जानुभएको छ. अहिले 15 दिन जति भयो, अस्ति आएर जानुभएको. जस्तो तपाईँहरूलाई मैले भने जस्तै रेस्टुरेन्ट खोलेपछि चाहिँ केही क्लियर गर्नको लागि जानुभएको छ. सो त्यो क्लियर गर्नलाई टाइम पनि लाग्छ अरे. सो त्यही भएर हस्बेन्डको लागि पनि केही पठाइदिउँ. अस्ति माघे सङ्क्रान्तिको नजिक नजिक नै जानुभएको थियो. त्यही भएर जस्तो माघे सङ्क्रान्तिको दिन जस्तो तिल खानुपर्छ भन्ने चलन छ नि. सो सङ्क्रान्तिको दिन नखाए भने पनि मैले उहाँको लागि तिलको लड्डु पठाइदिँदैछु र अलिकति मकै भुटेर पठाइदिँदैछु. सो त्यही दिनका लागि म जाँदैछु. सो उहाँको औषधीहरू पनि छ, त्यो लिएर जान छ. सो औषधीहरू पनि पठाइदिँदैछु उहाँसँग. सो त्यही भएर जेठानी दिदीको घरमा तयार भएर जान्छु. जस्तो जेठानी दिदीको घरको यदि भिडियो सुट गर्न पाएछु भने मैले देखाउँछु म कुन जेठानी दिदीलाई यो सबै सामानले यहाँ प्याकिङ गरिदिएको छु, पठाउने सामान. सो के छ यो भित्र मैले देखाउँछु. यो छ मकै, भुटेर पठाइदिन लागेको छु यो मकै, अनि यसमा तिलको लड्डु छ. तिलको लड्डु घरमै बनाएको थिएँ मैले. सो त्यो मैले अलिकति पठाइदिँदैछु. अनि यसमा पनि अलिकति तिलको लड्डु नै छ. सो उहाँ चाहिँ जो दिदी दुबई जाँदै हुनुहुन्छ, जेठान दिदी, उहाँको छोराहरूको लागि अलिकति पनि पठाइदिँदैछु. सो औषधी अहिले छोराहरूले ल्याइदिएको छैन मेरो छोराले. सो औषधी पनि ल्याइदिन्छ उहाँको मेडिसिन. सो मेडिसिन पनि दिने हो.
सो तयार भइसकेकी छु म यो ज्याकेट त एकदम मेरो फेभरेट ज्याकेट हो सो जानुभन्दा पहिला याद आयो मैले दुध तताएकी छुइनँ सो दुध अहिले मेरो घरमा यति हुँदैछ हाम्रो घरमा कि के भन्नु सिर्फ एक दिन या दुई दिन मैले दुध पिएको थिएँ हामी दुइटीले त्यो गर्दाखेरि चाहिँ दुध हेर्नु यहाँ पनि छ देख्नुहुन्छ तलबाट यहाँ छ दुध त्यसपछि यसमा पनि छ दुध त्यसपछि यसमा अझै थियो दुध मैले फेरि दिदीले बोलाउनु भएको छैन सो उहाँलाई पनि यति दुध दिन्छु चिया चिया खानुहुन्छ भनेर धेरै एक्स्ट्रा भयो मसँग दुध त्यही भएर उहाँ लानको लागि पनि मैले यो डिब्बामा दुध राखेको छु त्यो दिदीको घरमा लगेर चिया चिया कफी सफी खान पनि हुन्छ भने धेरै भयो र यसमा पनि छ दुध यो अहिले तताएको छैन यसमा पनि छ एक लिटर दुध सो दुधै दुध दुधै दुध दुई दिन दुध नखाँदाखेरि नपिउँदाखेरि यति दुध भयो सो दुध तताउने भाँडा पनि दुईवटा मात्रै एक लिटर दुध ल्याउँछु मैले सो तताउने भाँडा पनि दुईवटा मात्रै सो कसरी के तताउने भनेर अब मैले यो दुधलाई यो दुधमा मिसाइदिन्छु हेर्नुहोस् त मिसाउँदा कति भयो दुध यो दुधलाई मैले तताउँछु साँझ ल्याएको साँझ भाँडा खाली नहुँदाखेरि चाहिँ यो दुध त्यतिकै मैले फ्रिजमा राखिदिएको थिएँ अब फेरि यति दुध छ फेरि साँझ आउँछ एक लिटर त्यही दुध दुधै पनिर बनाउँ कि खिर बनाउँ कि अहिले खिरको पनि मौसम त छैन बनाउनु कि मन लाग्दैन छोराहरूले दुध खाइदिँदैनन् यो दुधलाई फ्रिजमा राखिदिन्छु आजको ब्लग दुध दुध नै हुन्छ कि मिल्क हि मिल्क भन्ने ब्लग हुन्छ सो त्यही भएर जनी रानी भित्र ल्याएको छ होइन जनी निन्नु गर है तिमी जाडो छ म दिदी कहाँ पुगेर आउँछु ओके थ्याङ्क यू भन भइसक्यो आफ्नो त यही हो भाइ टोपी पनि यही चप्पल मेरो खै अर्को कहाँ छ दुबई जाने मान्छे यस्तो अनादि हेर त गति यस्तो छ जाने बेलामा होला नि त राम्री भनेर जाने हटाइछ चिया टाइम टिकटक बनाउने हो टिकटक बनाउनलाई नेट छैन मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो बहिनीको च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुर नमस्ते नेक्स्ट मर्निङ हो यो सो हिजो जस्तो कि मैले देखाएको थिएँ म जेठान दिदीकोमा गएको थिएँ र कुन जेठान दिदी मेरो दुबई जाँदै हुनुहुन्छ भनेर सो उहाँको धेरै भिडियो मैले सुट गर्न पाइनँ सो उहाँ हिजो नाइटमा जानुभयो काठमाडौँ अब काठमाडौँ सायद एक हप्तापछि उहाँको फ्लाइट छ राति आयौँ अनि उहीँ खाएर आएका थियौँ सुत्यौँ त्यसपछिको बिहानको ब्लग गर्न सकिनँ किनभने आज घाम लागेको छ राम्रो सो त्यही घामको फाइदा उठाएर कपडा धुने अरे सो सारा काम गर्दैछ आज राम्रो घाम लागेको छ हिजो घाम लागेको थिएन आजको घाम देखाउँछु कस्तो राम्रो घाम लागेको छ आज एकदमै कपडाहरू सुक्ने जस्तै घाम लागेको छ हुन्छ अनि सुतेछ घाममा
सो जस्तो कि थाहा छ तपाईँहरूलाई मेरो घरमा अहिले धेरै दुधै दुध धेरै भइरहेको छ. सो आँसा पनि धेरै नै जम्मा भयो अस्तिदेखि नै. अब म पिउने कति पिउने पहिले हिजो पनि पिइनँ, त्यही पनि कफीहरू चाहिँ एक एक कप भरिभरि एक ग्लास भरिभरि बनाउँदा पनि दुध त्यही तपाईँ एक दिनको एक्स्ट्रा दुध रह्यो भने त्यसलाई म्यानेज गर्न काम दही बनाऊँ भने अब जाडोको सिजन छ सो पनिर अब उपाय लागेन, अब पनिर नै बनाउँछु. एक दिन मैले जेठानी दिदीको घरमा पनि आधा लिटर जति दुध लिएर गएको थिएँ. सो सबैको घरमा दुध बोकेर पनि अब के जाने, सो म पनिर बनाउँछु, त्यसको मैले पनिर बनाइदिन्छु. सो यहाँ दुध हेर्नुहोस्, यसमा दुध छ एक लिटर, यसमा एक लिटर थियो अलिकति कफी बनाइले, यसमा एक लिटर छ, यसमा एक लिटर, चार लिटर टोटल दुध छ. यो कहिले पिएर भ्याउने, अब यसको पनिर नै बनाइदिन्छु. खटालु दुध दुई लिटरको छ, यो एक लिटरको बनाएको, अब यसमा अटाउँदैन होला. फुल भयो यो एक लिटर, केमा पर्ने हुन्छ, यो एक लिटर राखिदिन्छु. नौ बजी त त्यो उठेको, अनि नौ बजी उठेको जो अनि पनि खाना पनि दिएन, पकाए, अब त्यसलाई खाना दिन्छु. एक लिटर दुध फेरि रह्यो, भाँडा छैन ठुलो, दुध तताउने भाँडा हो एउटा, दुई लिटर हो लगभग, तिन लिटर यसमा ढाई तिन लिटर जति अटायो, एक लिटर रहेको छ. माग्ले काम गर्न छोडिन्छ, कहिले कहिले दुध नहुँदाखेरि कस्तो हुन्छ, फर्काउन आउँदा पनि दुध हुँदैन त्यतिखेर. रातो चिया दिने कि दुध डेरीबाट ल्याएर बनाएर दिने कि के गर्ने, त्यस्तो हुन्छ. अहिले फेरि तपाईँसित त्यस्तो हुन्छ, मैले कहिले मसित त्यस्तो फर्स्टचोटि भयो. फेरि सधैँ एक लिटर दुध ल्याउने त्यही हिसाबको भाँडा राखेको छौँ कि उमाल्नको लागि. ठुलो भाँडा मेरो घरमा छैन, पाँच छ लिटर दुध उमाल्ने जस्तो भाँडा नै छैन. अब यो यति सानो छ, त्यसपछि यो एउटा छ, कोही बात नै. पनिर बनाउँदै पनिर बनाएर दिखाउँ मैले किस तरिकाले पनिर बनाउँदै. हिन्दी बोल्ने नेपाली दिदी बहिनीहरू नरिसाइदिनु होला, कहिले हिन्दी पनि बोल्न मन लाग्छ किनभने पछि राम्रो लाग्छ हिन्दी मलाई. मलाई कुन कुन भाषा आउँछ भनेपछि बङ्गाली, हिन्दी, हिन्दी त आइहाल्छ अभियसली सबैलाई, अनि त्यसपछि नेपाली, लिटिल इङ्ग्लिस, अनि त्यसपछि पन्जाबी, हल्का पन्जाबी पनि आउँछ, त्यसपछि मारवाडी जो राजस्थानी भाषा हुन्छ त्यो पनि बुझ्न मैले सबै बुझ्छु, बोल्न पनि हल्का फुल्का आउँछ. त्यसपछि अरू के आउँछ मलाई भाषा, अरू त आउँदैन, तर मारवाडी र पन्जाबी भन्दा मलाई बङ्गाली बोल्न राम्रो लाग्छ, आउनु पनि आउँछ बङ्गाली बोल्नको लागि, हुँदै आउँछ बङ्गाली बोल्न मलाई. सो यस्तो मसँग सेतो कपडा छ, यो सिरपको कभर थियो, पुरानो भइसकेको थियो, सो मैले ल्याएर धोएर राखेको थिएँ, अनि त्यही मैले लिएको छु मलमलको कपडा. र तपाईँहरूले त्यो कटनको चुन्नी हुन्छ नि सल कटनको, हो त्यो त्यसको पनि युज गर्न सक्नुहुन्छ, पुरानो हुन्छ होइन, अब त्यसलाई धोएर सफा गरेर जे पनि होस् कटनको राम्रो हुन्छ. सो मैले यसलाई यो भाँडामा बाँधिदिन्छु. सो यहाँ अब दुध उम्लिन थालेको छ, यसमा मैले यो एप्पल साइडर भिनेगर हो, मैले यही भिनेगर यसमा हालेर यो दुधलाई मैले फटाल्छु. तपाईँले कुनै पनि सिम्पल भिनेगर पनि लिन सक्नुहुन्छ, तर मसँग एप्पल साइडर भिनेगर छ. सो लगभग लगभग यो फुल भएर मलाई डर पनि लाग्दैछ, उम्लेर कतै जाने हो कि भनेर डर पनि लाग्दैछ. सो यस मतलब राम्रै तरिकाले पाकेकै दुध हो यो पहिला पनि, सो यो अलिकति उम्लिन उम्लिन लागेको छ, सो मैले यसलाई अब बन्द गरिदिन्छु.
यदि काँचो दुध छ भने चाहिँ पुरै उमाल्न पर्छ त्यसलाई यो चाहिँ मेरो पहिलादेखि उमालेकै दुध थियो सो यसलाई मैले गरम गरेँ अब यसमा यहाँ पछाडि दिने गर्छु मैले अलिक कडा पनि हुन्छ मिठो हुन्छ यसले चाहिँ धेरै थरी यो सिर्फ पनिर फटाल्नलाई मात्रै होइन वेट लस गर्नलाई पनि यो एप्पल साइडर भिनेगर एकदम राम्रो हो तातो पानीमा एक कप तातो पानीमा एक ढक्ना त भन्न सक्दिनँ यो चम्मचको एक चम्मच या डेढ चम्मच लिने अनि त्यसमा घोल्ने पानीमा मन तातो पानीमा अनि त्यसपछि सकेसम्म स्ट्रोले पिउने यसलाई डाइरेक्ट पियो भने त त्यस्तो केही छैन तर दाँत बिगारिदिने अमिलोले दाँत बिगारिदिने धेरै चान्स हुन्छ सो यसलाई स्ट्रोले पिउने र वेट लसको लागि एकदम राम्रो हो यो सो मैले वेट लसमा यो युज गर्थेँ पहिला जब मेरो वेट 63 केजी थियो त्यतिखेर त्यसपछि मेरो वेट लस भएर 50 केजी भयो 50 केजी भएपछि चाहिँ मैले यो छोडिदिएँ अनि त्यतिकै चाहिँ यो यस्तै यस्तै म मैले युज गर्छु अहिले चाहिँ म फेरि 50 केजी छैन अहिले चाहिँ फेरि अलि म बढेर 53-55 छु अब हेर्नु फाटिसकेको छ हेर्नु त फाटिसक्यो यो जो दुध थियो दुध एक ठाउँ भएर यस्तै भयो अनि यो पानी पानी छुट्टै भयो तार्ने कि भारी चिजले जस्तो मसँग भारी चिज सिलौटा छ यसरी दबाएर छोडिदिने आधा एक अब यो पनिर हेरौँ कस्तो हुन्छ एकदम सफ्ट पनिर भएछ यो अब यसलाई यहाँ राखेर ढाकेर फ्रिजमा राखिदिन्छु साँझ बनाउँछु यसलाई सो पनिर तयार र पनि 1 लिटर दुध रहेको छ